the use of this? Okay. Like I said previously, if you do not speak, if you guys do not speak, if we do not interact, then म मजाले भिडियो बस्छु, म जुन मलाई त्यही टाइममा बस्छु, भिडियो रेकर्ड गर्छु अनि मलाई सेन्ड मात्रै गरिदिन्छु ल ग्रुपमा. If you don't want that, then let's have conversation. Let's have two-way conversation and make this class interactive. Am I clear? Yes, no, maybe not. Please. Yes, sir. Yes, sir. Sir. Okay. Just a few yeses can get me going. Eh? Okay, let's get started. So we will be discussing stage 4 today. Stage 4. अब 4वटा स्टेज हुन्छ ल, तिमीहरू नयाँ भएकोलाई थाहा छैन भने चाहिँ स्पिकिङमा there are 4 stages. Stage 1, 2, 3, 4, of course. First, my introduction. तिमीहरूको एज अ होल 25 मिनट जतिको हुन्छ क्या स्पिकिङ चाहिँ. अनि स्पिकिङको चाहिँ जुममा फरेनरसँग कन्भर्सेसन गर्ने है. 4वटा स्टेज हुन्छ. फर्स्टमा इन्ट्रोडक्सन हुने भयो, त्यसपछि प्रेजेन्टेसन, थर्डमा चाहिँ एसे डिस्कसन हुन्छ, फाइनली भिजुअल प्रम्प्ट भन्ने स्टेज 4 को पार्ट भयो है. हामी चाहिँ आज स्टेज 4 को कुरा गर्न लाग्यो है. Okay. So it will last, as you can see on the screen, it lasts for 5 to 7 minutes. तिम्रो स्टेज 4 चाहिँ 5 देखि 7 मिनटमा एन्ड भइहाल्छ है. अनि त्यसपछि चाहिँ द स्पिकिङ टेस्ट विल एन्ड. अनि त्यो स्पिकिङ टेस्ट दिएको 48 घण्टाभित्र चाहिँ तिमीहरूले रिजल्ट पाउँछौ. Until and unless there are any what should I call it, error? No. Until there are some issues, भनौँ न. अब कहिलेकाहीँ चाहिँ पासपोर्टको फोटो तिमीहरूको अलिकति क्लियर नहुन सक्छ. त्यस्तोहरू केसेसमा चाहिँ यिनीहरूले अलिकति धेरै टाइम लाउँछ. Generally speaking, the result will be published within 48 hours. Okay. अब यो स्टेज 4 मा चाहिँ कस्तो हुन्छ भने चाहिँ एक्जामिनरको दुईटा खाले अप्रोच हुन्छ. यो चाहिँ एकदमै एक्जामिनर बेस्ड नै हुन्छ. उसलाई जे मन लाग्यो त्यही गर्छ एकदम honestly speaking, but they do these two things. Either they will ask you to describe the picture. Sorry. And ask follow-up questions. कि चाहिँ तिमीलाई चाहिँ उनीहरूले स्टार्ट गर्छ, कसरी गर्छ भने चाहिँ एउटा पिक्चर सेयर गर्ने भयो आफ्नो स्क्रिनमा. फर इन्स्टेन्स लेट्स टेक द पिक्चर. पखल अहिले आज भोलि सोधेको पिक्चर म तिमीहरूलाई देखाउँछु. एक्ज्याक्ट चाहिँ होइन ल, यो जस्ट लेडी kitchen with her laptop and breakfast on one hand. By the way, तिमीहरूलाई यो क्वेसनहरू चाहियो भने चाहिँ त्यो अघि रिसेन्टली आस्क्ड क्वेसन भन्ने भिडियो छ नि, त्यसमा जाऊ ल, त्यहाँ छ. इट्स नट एक्ज्याक्टली द सेम पिक्चर, तर म यसो तिमीहरूलाई एउटा रेफरेन्सको लागि देखाउँछु ल. समथिङ लाइक दिस. ओके. यस्तै कुनै एउटा तिमीलाई आफ्नो स्क्रिन सेयर गर्छ होइन एक्जामिनरले, अनि दे विल सो यु अ पिक्चर. अनि तिमीलाई 15 मिनट जति चाहिँ यु क्यान थिङ्क अबाउट दिस पिक्चर फर 15 seconds, एन्ड whenever you are ready you can start describing about it भनेर यस्तो भन्न सक्छ. अथवा देखाउँछ एकछिन 15 सेकेन्ड यतिकै बस्छ, अनि वाट क्यान यु सी इन दिस पिक्चर, क्यान यु डिस्क्राइब दिस पिक्चर, यसरी चाहिँ उसले अप्रोच गर्छ है. त्यो वान वे भयो. अर्को वे चाहिँ कस्तो हुन्छ भने चाहिँ एक्जामिनरले सिधै क्वेसन सोध्न थाल्छ. जस्तै how's the expression of the lady on the screen, like in the picture? Where is she right now? What is she doing on her laptop? यसरी एलिमेन्ट एक एकवटा टुक्रा टुक्रा एलिमेन्टलाई पक्रेर सोध्न सक्छ ल. गट इट? लाइक टु वे अफ अप्रोचिङ हुन्छ है. दे क्यान डु एनिथिङ. अथवा डेस्क्रिप्सन केही पनि नगरिकन दे क्यान गो, आई मिन दे क्यान स्टार्ट बाई टकिङ अबाउट लर्निङ अन ल्यापटप, अथवा दे क्यान टक अबाउट मल्टिटास्किङ. यो चाहिँ यसको टपिक चाहिँ मल्टिटास्किङ हो है मेनली. दे क्यान टक अबाउट, okay, so have you ever done multitasking? Can you tell me some advantages of multitasking? यसरी सिधै क्वेसन पनि सोध्न सक्छ ल. Got it? Yes? No? Yes, sir. All right. Okay. But if they ask you to describe, right,
we have a format for description. Let me tell you this ल, म तिमीहरूलाई क्लासमा अब जे सिकाउन गइरहेको छु नि, यसरी मात्रै गर्नुपर्छ भन्ने केही पनि छैन, बुझ्यौ है? तिमीले आफ्नै वेमा गरे पनि हुन्छ, इफ यु थिङ्क द्याट योर वे इज गुड है, इफ नट देन यु क्यान युज दिस वे। तर आफ्नै वेमा गर्दा पनि यति चिज चाहिँ हुनु पर्यो ल, इन्ट्रोडक्सन हुनु पर्यो, बडी हुनु पर्यो, बडी भनेर डेस्क्रिप्सन हुनु पर्यो बिचको, अनि त्यसपछि कन्क्लुजन हुनु पर्यो। अझै होइन होइन, म पख ल यसलाई अझै ब्रेकडाउन गरिदिन्छु। स्पेकुलेसन, पर्सनलाइजेसन, एसइटी, नो वरिज है। ओके, एनिवे यति चिज चाहिँ हुनु पर्यो न। अहिले म तिमीहरूलाई अलिअलि फ्रेजेसहरू सिकाउँछु, अलिअलि एक्सप्रेसन्सहरू, एक्सप्रेसन भनेको फ्रेजेस ल, वर्ड्स फ्रेजेसहरू सिकाउँछु द्याट यु क्यान युज इन यर description. You must start with an overall view of this picture है, जस्तै introduction दिनु पर्यो। You can use any phrases that you like है, जस्तै some of the phrases that you can use are, अब यो चाहिँ अलि पुरानो थियो हैन, I'll give you some more. On the screen I can see a basic way, सबभन्दा basic way you can start. Okay, so can you describe this picture भनेर, okay, on the screen I can see भनेर blah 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 blah, जस्तै अघिको पिक्चर छ नि, on the screen I can see a lady who is working on her laptop. On the screen I can see a lady on the screen I can see a lady who is working on her laptop. त्यसरी स्टार्ट गर्नुस्। On the screen I can see a girl who is holding breakfast in her one hand while on the other she is typing on her keyboard. जे पनि हुन सक्छ ल, तर जे पाइ त्यही, अन द स्क्रिन आई क्यान सी मनी प्लान्ट यस्तो चाहिँ हुनु भएन, बट जेनरल आइडिया जे छ, अन द स्क्रिन आई क्यान सी एन अफ्रिकन लेडी, जे पनि हुन सक्छ। गट इट? You can start with something like that, or if you want to make it a bit fancy, हैन, अलिकति यसो, if you want to play with words, you can say the given picture illustrate भनेको सो हो ल, देखाउँछ भन्न खोजेको है। The given picture illustrates a lady who is working on her laptop. अथवा this picture is mainly about something like that. Alicia, okay, good. यसरी केही चिज, you can use other phrases as well, whichever you find easy, तर it must mean that यो पिक्चरले यो देखाइरहेछ है भन्ने कुरा चाहिँ देखाउनु पर्यो त्यो फ्रेजले। Got it है? फर्स्टमा you can start with introduction है, त्यसपछि talk about general description of that picture ल। यो पिक्चर जस्तै you can see something like है, how many remarkable things in this picture. अब फर इक्जाम्पल रिमार्केबल भनेको नोटिस गर्न लायकको है, नोट वर्दी, मार्क गर्न लायकको, एकदम नोट वर्दी। सपोज आई वेन्ट अन अ रिमार्केबल जर्नी लास्ट विकेन्ड, रिमार्केबल, मार्क गर्न लायकको, नोटिसेबल है, you can use that. There are many remarkable elements in this picture. यदि केही धेरै कुरा छ भने चाहिँ ल, धेरै नोटिस गर्न लायकको कुरा छ, अब कुनै पिक्चरमा थोरै कुरा हुन्छ नि, there are just a few remarkable elements in this picture, just a few हुन सक्छ। This is just a format that I'm giving you ल, if you don't like, if you don't want to use it, it's totally fine।
There are just a few remarkable elements in this picture. तर है तिमीहरूले यो म भन्छु है प्लिज यदि युज गरिरहेछ भने डोन्ट मेक इट साउन्ड लाइक यु हेभ मेमोराइज इट फ्रम समवेयर ल बुझ त्यही भएर भनेको द्याट्स वाइ आइएम टेलिङ यु मिनिङ अफ दिस वर्ड्स एलिमेन्ट्स भनेको चिजहरू भन्न खोजेको है There are many remarkable elements in this picture. यसरी बोल्ने होइन. There are just a few remarkable elements in this picture. There are many remarkable. हुन्छ नि मैले भर्खर मेरो टोन राइज एन्ड फल भएको सुन्यो. There are just a few. Just a few भन्दा मेरो अलिकति कन्ट्र्याक्ट भयो नि भोइस. There are just a few remarkable elements in this picture. There are many remarkable. Many भन्दाखेरि त्यस्तै गइरहेछ नि. त्यस्तो हुनु पर्यो ल बोल्दाखेरि so that you will sound natural. नभए त कहाँबाट पोकेछ. Pre-prepared content use गरिरहेछ भन्ने थाहा हुन्छ नि त it's if you have taken PT test before you already know है अब it's not like PT है फेरि describe image भन्छ तर it's not like PT here a person will evaluate मान्छेले सुनिरहेको हुन्छ they will get you know if you have memorized things or if you are saying to the point है there are just a few remarkable elements in this picture I want to kick off by describing kick off भनेको start हो ल I want to kick off by describing I would like to kick off भने पनि भयो no worries है I want to kick off by describing the central focus the central focus भने मेन एलिमेन्ट चाहिँ तिमीलाई के जस्तो लाग्छ त त्यो पिक्चरको त्यसलाई राख्दै हुन्छ ल I want to kick off by describing the central focus which is or which are पनि हुन सक्छ कुनै केसेसमा यसमा चाहिँ which is the lady itself यदि पहिला नै मेरो चाहिँ मैले the picture on the screen I can see a lady who is working on her laptop there are just a few elements to be noted in this picture or there are just a few remarkable elements in this picture I want to kick off by describing the central focus which is the lady itself अनि यो phrases छ नि like I said previously it's not compulsory if you can describe on your own without using these phrases that's totally fine okay अनि त्यसपछि there are a number of things that you can describe about ल तर पहिला चाहिँ सधैँ तिमीहरूले हेर ल तिमीले चाहिँ सेटिङको कुरा गर्न सक्छौ ल अहिले म एकदम जेनरलमा भनिदिन्छु अहिले पछि फुल डेस्क्रिप्सनमै जाउँ ल you can talk about setting भनेको चाहिँ कहाँ यो surrounding or place है the setting appears to be a kitchen है the setting appears to be a kitchen तिमीले ब्याकग्राउन्डको कुरा गर्न सक्छौ सेटिङको कुरा गर्न सक्छौ एक्सप्रेसनको कुरा गर्न सक्छौ मान्छेको क्लोदिङको कुरा गर्न सक्छौ there are more things to talk about तर है त्यो सानो माइन्युट डिटेल माइन्युट भनेको सानो हो ल इन्सिग्निफिकेन्ट भने पनि हुन्छ MINUT यो स्पेलिङ माइन्युट मिन्स स्मल है instead of focusing on minute detail फर्स्टमा चाहिँ general कुरा गर्नुपर्छ ल के भइराछ त यो पिक्चरमा भनेर जस्तै on the screen I can see a lady who is working at her laptop on her laptop there are many remarkable elements in this picture and I'd like to start by describing the central focus which is the lady itself she is holding a bread on her one hand while on the other she is using her laptop by the look of her expression I can see she is doing something serious I mean she is not watching something funny maybe something related to her work है पहिला चाहिँ लेडी है पहिला यहाँ के भइराछ त्योतिर जानु पर्यो ल like I said you can talk about dress expression background setting है यस्तो कुराहरु गर्न सक्छौ है जस्तै here are some phrases that you can use म अहिले पछि यो पनि सेन्ड गरिदिन्छु यो अझै प्रपरली यो यसमा मिक्सअप धेरै भएको छ हैन okay so
By the look on her face, अथवा है on her face, on his face हुन सक्छ है, on their face हुन सक्छ, धेरैजना छन् their face है. I can probably see है. तर बिफोर इभन द्याट ल पहिला चाहिँ जेनरल कुरा गर्ने अनि बल्ल यो स्पेसिफिक डिटेलमा जाने. अथवा her is their expression gives me a hint that, मलाई यसले यस्तो इन्डिकेट गरिरहेछ, यसले के हिन्ट गरिरहेछ भने she is focusing on her work. She is watching something funny. अब कसैको एक्सप्रेसन हाँसिरहेछ भने her expression gives me a hint that she is watching something funny. She is happy. She is sad. She is depressed. त्यस्तो हुन सक्छ है. अब कहिलेकाहीँ फेरि पिक्चरमा एक्सप्रेसन मान्छे पनि नहुन सक्छ ल, मान्छेहरू नहुन पनि सक्छ. म अर्को एउटा पिक्चर राखिरहन्छु ल. यसको के भन्छु ब्रेक है. Here's a picture. ओके, यो पनि अस्ति नै सोधेको क्वेसन है. यस्तो पनि पिक्चर हुनसक्छ, जस्तै यस्तोमा थियो भने चाहिँ it can be something like, on the screen I can see a parking lot. There are just a few notable elements in this picture. I'll describe the central focus of this picture, which is the parking lot itself. There are a number of cars parked, and in the middle of the parking lot I can see a parking space for disabled drivers. अब यसमा त नो एक्सप्रेसन नथिङ केही पनि छैन नि. त्यस्तो केसमा चाहिँ you can talk about a whole lot of things ल. जस्तै the setting appears to be, भने चाहिँ यो ठाउँ चाहिँ यस्तो लागिरहेछ. appears to be भने I feel that, I guess that, यस्तो देखिरहेको छ भन्न खोजेको है. सेटिङ भनेको सराउन्डिङ है. to be अघिको केसमा किचन थियो, अथवा कहिलेकाहीँ इन्डोर्स हुन्छ, भित्रको ठाउँ हो कहाँ हो थाहा छैन. पार्किङ लट, आउटडोर्स, कहिलेकाहीँ सिटी, द सेटिङ अपियर्स टु बी अ सिटी रोड हुन सक्छ, टु बी अ रुरल एरिया हुन सक्छ. रुरल एरिया भने भिलेज है. कहिलेकाहीँ द एटमोस्फियर भनेको चाहिँ त्यहाँ त्यही सराउन्डिङै हो होइन हुन चाहिँ. तर एटमोस्फियर लाइभली भनेको चाहिँ धेरैवटा धेरै अलिक बिजी छ भने यु क्यान से लाइभली, अथवा यसो रमाइलो भइरहेको जस्तो देखिरहेछ भने यु क्यान से लाइभली. लेड ब्याक भनेको चाहिँ खासै धेरै काम नभइरहेको, एकदम सुनसान टाइपको, धेरै एक्टिभिटी नभएकोलाई यु क्यान से लेड ब्याक. द एटमोस्फियर इज लेड ब्याक, द एटमोस्फियर इज लाइभली. यु क्यान युज सर्टेन काइन्ड अफ फ्रेजेस एज वेल ल, तर अप्रोप्रिएट इमेजमा मात्रै युज गर ल. एक्सप्रेसन सेटिङ चाहिँ अन दि ब्याकग्राउन्डको कुरा गर्न सक्छ है. on the background I can see हुन सक्छ, something like that. अथवा the background features भनेर पनि भन्न मिल्छ, भने त्यसमा छ भन्नु खोज्यो ब्याकग्राउन्डमा यो चिज छ है. the background features a forest. the background, on the background I can see a kitchen. अघिको केसमा हेर्ने भने on the background I can see some kitchen cabinets, refrigerator, and a money plant as well. The setting appears to be a kitchen, and on the background I can see a few cabinets, some utensils, a fridge, and a beautiful money plant. Beautiful लाई के भन्न मिल्छ, elegant, and an elegant money plant. Something like that. अब यस्तो, the setting appears to be outdoor, and on the background I can see
A green area which looks like a forest. Right? Understood? Oh no, कति छिटो. Anyway, ब्याकग्राउन्डको कुरा गर्न सक्छ. अब त्यसपछि you can talk about climate, time of the day. You can talk about climate. Suppose यस्तो तिमीहरूले है गेस गरिरहेको हुन्छ नि. यो मैले यहाँ हेर त, यहाँ दुईटा चिज राखेको छ नि, assumption र पर्सनल पोइन्ट अफ भ्यू भनेको. assumption र पर्सनल पोइन्ट अफ भ्यू दिएनौ भने तिमीहरूको स्कोर थोरै कम आउने चान्सेस हुन्छ ल. किनकि वाइ आई सेड दिस बिकज जसको चाहिँ अलिकति राम्रो स्कोर आएको हुन्छ नि, उनीहरूको एक्जामिनरले कमेन्ट दिँदाखेरि चाहिँ तिमीहरूले राम्ररी स्पेकुलेट गरेको छौ भनेर लेखेको हुन्छ. अनि जसको अलिक कम आएको हुन्छ, स्पेकुलेसन गरेको भए अलिक राम्रो स्कोर आउँथ्यो होला भनेर भन्छ. स्पेकुलेसन भनेको चाहिँ गेस वर्क के, पिक्चर हेरेर यसो गेस वर्क गर्ने. मलाई यस्तो लाग्छ, यो हेरेर यस्तो लागिरहेछ, ओ यस्तो हेर्दाखेरि त यस्तो पो लाग्यो त यार, यस्तो कुराहरू हुन्छ नि, त्यस्तो गर्ने. त्यसको लागि पनि वी हेभ अ नम्बर अफ फ्रेजेस हियर ल. अहिले पछि यो एक यसो हेर ल, म तिमीहरूलाई यो पठाउँछु. जस्तै हेर ल, दिस इज द वान द्याट I generally recommend for students to use. If I'm not mistaken, then भन्ने. जस्तै यहाँ कुरा गर्दाखेरि हेरौँ ल. If I'm not mistaken, then this picture was taken by someone who wants to show this disabled parking space. If I'm not mistaken, then the weather out there is, I mean, if I'm not mistaken, then it's about to rain in the place that is shown in the picture because I can see the sky is quite cloudy. Reason चाहिँ दिनुपर्छ ल. If I'm not mistaken अथवा if I'm not wrong, I speculate that, I guess that, as far as I can tell, I guess that. यस्तो फ्रेजेसहरू युज गर्न सक्छौ है. अहिले पछि यो भिडियोबाट यसो निकाल ल, सुनेर कुन कुन निकाल्न मिल्छ. अनि त्यसमा पनि छ अलिअलि. If I'm not mistaken, then the lady is probably replying something important on her laptop, or she might be taking a webinar as well. If I'm not mistaken, she is joining an online meeting. It must be important because she's not eating but concentrating on her laptop. It is more important than her food. I may be wrong, but she may be quite addicted to social media as well. If she is not working, then she might be watching some videos or series on her laptop. यसरी गेस गर्न पाइयो ल, जे लाग्छ त्यही भन्ने. If I'm not mistaken, then this girl belongs to some African country. I said this because she has uh, the similar kind of hair which is common in Africa. If I'm not mistaken, then if I'm not mistaken, then the weather out there is quite cold. I can see this because she is wearing a hoodie. त्यसरी जे गेस गरे पनि हुन्छ ल. Got it? अलिअलि स्याम्पल रेस्पोन्स छ मसँग, एक दुईवटा होला. ओरल रेस्पोन्सहरू तिमीहरूले ओरल रेस्पोन्सको लागि, ओरल भने बोलेकोवाला रेस्पोन्सको लागि चाहिँ त्यही पुरानो भिडियोजहरू चेक गर ल, रेकर्डेड क्लासको. त्यहाँ मैले अलिअलि स्याम्पल्सहरू दिएको छु. नभए रिटर्न चाहिँ म एक दुईवटा पठाउँछु तिमीहरूलाई, भोलिसम्म पठाउँछु ल. आई निड टु मेक सम. कुनै कुनै त पुरानै छ. गट इट. त्यस्तो गेस वर्क. अनि अर्को हामीले यहाँ पर्सनल पोइन्ट अफ भ्यू भनेर दिएछ नि. वाट आई मिन टु से बाई दिस इज अजम्सन होइन, सरी, पर्सनलाइज गर्नु पर्यो ल. पिक्चर हेरेर यु क्यान युज सम फ्रेजेस लाइक दिस पिक्चर रिमाइन्डेड मी अफ, अथवा वाट अ कोइन्सिडेन्स. जस्तै म यो पिक्चरमा तिमीहरूलाई भन्छु ल. This picture reminded me of my own kitchen. I also have a similar kind of
money plant at my kitchen. This picture reminded me of myself. Whenever I am busy, I whenever I need to take online classes, I have my food on my plate, on my hand. What a coincidence! This lady is wearing a gray colored hoodie, and I also have a similar kind of hoodie at my home. यस्तो हुन सक्छ है. What a coincidence! This picture reminded me of यस्तो यस्तो phrase use गरेर तिमीहरूले आफूसँग पर्सनलाइज गर्नु. This is quite common in Nepal these days. This is quite common view at my home because my sister, she's always busy at work and she has her food on her hand while she is taking attending online meetings. What a coincidence! This kitchen has a similar kind of cabinet as mine. यसमा चाहिँ this picture reminded me of my office parking lot. I mean, we also have a similar kind of parking lot with a lot of cars, but there's no disabled parking space out there. I'm just making things up la. गफ मात्र थियो तर I'm just giving you some. This picture reminded me of my something something something. अब के हुन्छ है? Oh, what a coincidence. The tree that is shown in this picture is similar to the trees that are planted beside the roads in our city. In Kathmandu, I guess in the initiative of Balin, who is a mayor, they have planted a lot of trees beside the road and it's of the similar kind. यसरी केही चिज भन्न सक्छौ. I personalize. And लास्टमा चाहिँ so yes, this picture is all about a parking lot. फेरि त्यसलाई wrap up गर्ने. So yes भन्ने this picture is all about अथवा all in all this picture shows भने पनि हुन्छ. Overall this picture shows भने पनि हुन्छ. You can say anything. Got it? Clear? Yes, no, please. Yes, sir. है अब अहिले त भर्बली सुन्यो होइन मेन्टली क्लियर भयो होला तर आफूले प्र्याक्टिस नगरेसम्म चाहिँ हुँदैन है प्र्याक्टिस गर्ने तिमीहरूले 10-15वटा इमेज प्र्याक्टिस नगरेसम्म चाहिँ यो फ्लो नै डेभलप हुँदैन म यसको बारेमा के भनौँ यसको ब्याकग्राउन्ड के छ यो के चाहिँ स्पेकुलेट गर्ने त यो पिक्चरमा यस्तो यस्तो हुन सक्छ नि त त्यही भएर प्र्याक्टिस चाहिँ टन्नै गर्नु पर्यो है म एउटा अर्को पिक्चर देखाउँछु त्यसको डेस्क्रिप्सन चाहिँ ल यो पनि अलिकति अहिले सोधिरहेको पिक्चर मध्ये एउटा मैले हावा मात्रै अहिले देखाएको ल यस्तै यस्तै पिक्चर चाहिँ हो सोधिरहेको समथिङ लाइक दिस ल ओके सो अहिले भर्खर हामीले जे सिक्यौँ त्यहीहरू युज गरेर म डिस्क्राइब गर्छु प्लिज घरमा चाहिँ आफूले प्र्याक्टिस गर क्वेसन्सहरूको लागि कहाँ जान सक्छौ रे त्यसकै रिसेन्टली आस्क्ड क्वेसनमा जाउँ टन्नै पिक्चर्सहरू छ प्रेजेन्टेसनको क्वेसन्सहरू पनि छ त्यसमा ट्राई गर अनि मलाई पछि रेस्पोन्स पठाए पनि हुन्छ ल रेकर्ड गरेर तर मैले भने नि त्यो पुरै 10 मिनट प्रिपेयर गरिसकेको रेस्पोन्स होइन कि पहिला प्र्याक्टिस गर त्यसको नपठाऊ अनि पछि पिक्चर हेर अनि त्यसपछि त्यसको चाहिँ पठाऊ त्यो चाहिँ स्न्याप हुन्छ नि एक्जाममा पनि त्यही हुने हो त्यही भएर ओके सो लेट मी बिगिन है त ओके अन द स्क्रिन आई क्यान सी 2 लिटल गर्ल्स doing some physical activity. There are just a few noticeable elements here in this picture, and I like to describe by talking about the central focus, which are the two girls. So they are on a field and they are doing cartwheel. On the background, I can see a few trees and it's an open field. The foreground is an open field. Foreground भने चाहिँ तलको चिज हो ल अगाडि भएको चिज ब्याकग्राउन्ड भने पछाडि भएको चिज है ओके The setting appears to be a laid back place where there are not many houses built. And if I'm not mistaken, then these two girls might be friends and they are just cartwheeling and enjoying doing some physical activities during their free time. And this picture reminded me of something when we were
when I was a child, I also used to do a lot of physical activities back then. But looking at the children nowadays, they don't involve in much physical exercise. They just like playing on their phones or watching some reels on social media, which is